यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। आज नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी र राप्रपाले घोषणा पत्र सार्वजनिक गर्दै मतदाताको गुनासो आश्वासन पाइयो तर विकास पाइएन। काङ्ग्रेसका सुरेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउन देउबासँग सल्लाह भइरहेको प्रचण्डको भनाई। नेता भीम रावलको टिकट खोसिएपछिको अछाम एक, पूर्व एमाले र पूर्व माओवादीको भिडन्तमा कसको पल्ला भारी। चितुन तिनमा दिनेशलाई समर्थन गर्न जगन्नाथ खत्रीलाई दबाब, माओवादी एकीकृत समाजवादीले के तय गरे त एजेन्डा। राष्ट्रपतिका लागि लेनदेन सुरु, प्रधानमन्त्रीसँग यसरी हुँदैछ जोड घटाउ। सत्ता गठबन्धनले गरिब कञ्चनपुर 2 का 30 वटै ओडामा 1-7 ओडा भेला। देव गुरुङलाई काङ्ग्रेस बिपी र जसपाको पूर्ण रूपमा समर्थन। चितवनमा पिचै पिच छ अब गोर्खाको पालो, माओवादी अध्यक्ष प्रचण्ड, मेरा लागि गोर्खा निर्वाचन क्षेत्र सबैभन्दा सुरक्षित छ। गठबन्धनलाई अहिले प्रधानमन्त्रीको बन्ने भन्दा पनि कसरी बहुमत ल्याउने भन्ने चिन्ता छ, प्रकाश शरण महत। सिङ्गो देश केपी ओलीको नेतृत्वको पर्खाइमा भएको पूर्व मन्त्री ढकालको दावी, प्रजातन्त्र ल्याउन आन्दोलन गरेका उनलाई अचेल चुलो बाल्न धौधौ कोहुन्तिनी। यसबारे सम्पूर्ण जानकारी, व्यवस्था फेरियो तर अवस्था भने अझै उस्तै। र भर्खरै आयो अत्यन्तै दुःखद खबर, एकाएक झोलङ्गे पुल चुडिँदा 132 जनाको मृत्यु, सयौंको संख्यामा घाइते, अरू के कति क्षति भयो, यसबारे सम्पूर्ण जानकारी देशभरि रुवावास। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखेर देख्नुहोस् के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले भारतसँग मुख्य सीमा विवाद रहेको जिल्ला दार्चुलाबाट देशव्यापी आक्रमक चुनावी अभियान थाल्ने भएको छ। नेकपा एमालेको केन्द्रीय निर्वाचन परिचालन कमिटीले तय गरेको कार्यक्रम अनुसार अध्यक्ष केपी शर्मा ओलीले दार्चुलाको खलङ्गाबाट अभियानको सुरुवात गर्ने भएका छन्। ओली नेतृत्वको सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुराँलाई समेटेर चुच्चे नक्सा जारी गरेको विषयलाई उपलब्धिका रूपमा लिँदै एमाले दार्चुलाबाट चुनावी अभियान सुरु गर्न लागेको हो। केन्द्रीय निर्वाचन परिचालन कमिटीले करिब 40 जिल्लाका चुनावी सभालाई अध्यक्ष ओलीले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। पश्चिमबाट सुरु हुने ओली नेतृत्वको देशव्यापी चुनाव प्रचार अभियान पूर्वी नेपालमा पुगेर सम्पन्न हुने भएको छ। दिनहुँ कम्तीमा 3 वटा जिल्लाका चुनावी कार्यक्रमलाई अध्यक्ष ओलीले सम्बोधन गर्नेछन्। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले भने यो केन्द्रले आयोजना गरेको कार्यक्रम हो, स्थानीय कमिटीहरूले आफ्नो आवश्यकता अनुसार चुनावी कार्यक्रम आयोजना गर्नेछन्। एमाले सत्ता गठबन्धन विरुद्ध चुनावी अभियान तीव्र पार्ने रणनीति बनाएको छ। उसले खास गरी परमादेशबाट निर्माण भएको सरकारका गतिविधिलाई मुख्य निशाना बनाई अभियान थाल्ने तयारी गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारका कमजोर आर्थिक वृद्धि, सत्ता सञ्चालनमा देखिएको व्यतीति लगायतलाई मुख्य मुद्दा बनाउने योजना बनाएको छ। ओली नेतृत्वको सरकारले जारी गरेको चुच्चे नक्सा आर्थिक अवस्था र विकास निर्माणलाई उपलब्धिको रूपमा लिँदै एमाले गठबन्धनलाई कमजोर बनाउने नीति बनाएको छ। नेकपा एमाले तय गरेको कार्यक्रम अनुसार पहिलो दिन दार्चुलाका अतिरिक्त बैतडी र कञ्चनपुर चुनावी कार्यक्रमलाई ओलीले सम्बोधन गर्नेछन्। पहिलो दिनको कार्यक्रम तय भए पनि जिल्लाहरूलाई के कस्तो कार्यक्रम आयोजना गर्ने हो भनेर जानकारी माग गरेका छौँ। ढिलोमा 16 गतेसम्म कुन कुन स्थानमा आमसभा हुन्छ भनेर सार्वजनिक गर्नेछौँ। रिजाले भने एक दिनका कार्यक्रम हेलिकप्टरबाट 1.5 घन्टामा पुग्न सकिने दूरीमा राख्ने एमालेको तयारी छ। एमाले चुनावी अभियान सुरु गर्नु अघि मंगलबार घोषणा पत्र सार्वजनिक गर्नेछ, यकि भोलि नै एमाले सार्वजनिक गर्न लागेको हो। दर्शक महानुभाव, त्यसगरी
नियमनकारी निकायले जारी गरेको ग्रीष्मकालीन उडान तालिकालाई अवज्ञा गर्दै राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले आइतबार जबरजस्ती काठमाडौँ दिल्ली उडान गर्न खोज्दा दुईतर्फ 450 जना यात्रु अलपत्र परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 264 र दिल्लीमा 196 जना अलपत्र परेका हुन्। बिहान 11 बजेदेखि त्रिभुवन विमानस्थलमा अलपत्र परेका यात्रु साँझ 7 बजेसम्म बसे विमानस्थल परिसरमै विरोध प्रदर्शन गरे। उता भारतबाट काठमाडौँ आउने यात्रु पनि नयाँ दिल्लीबाट आउन पाएनन्। काठमाडौँबाट दिल्ली हुँदै तेस्रो मुलुक जानुपर्ने दर्जनौ यात्रुले उडान छुटाउनु पर्यो भने गन्तव्यमा जान विमानस्थल आइसकेका दर्जनौ यात्रुलाई निगमले आफ्नै खर्चमा दुवैतर्फ होटलमा बास दिनुपरेको छ। काठमाडौँमा 30 र दिल्लीमा 196 जनालाई होटलमा राखिएको छ। यसबाट निगमले करोडौँ रुपियाँको नोक्सान बेहोर्नु परेको देखिएको छ। निगमकै बाहुबली जहाजबाट परीक्षण र न्यारोबडी जहाजबाट पहिलो उद्घाटन उडान गरिएको 30 अर्ब रुपियाँ लगानीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले अपेक्षित बमोजिम बिजनेस पाएको छैन। नेपाल नागरिक उडान प्राधिकरणले त्यहाँबाट उडान सङ्ख्या वृद्धि गर्न निगम र हिमालय एयरलाइन्सलाई सातामा 2 दिन भैरवाबाट उडान राख्न 3 पटक ताकेता गरेको थियो। यी दुईपछि डिसेम्बरबाट विदेशी वायुसेवालाई भैरवा पठाउने योजना प्राधिकरणले सार्वजनिक गरेको थियो। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुल्का अनुसार अक्टोबरको अन्तिम आइतबारदेखि मार्चको अन्तिम शनिबारसम्म चल्ने ग्रीष्मकालीन अन्तर्राष्ट्रिय उडान तालिकामा सबैभन्दा पहिले निगमले सातामा 14 उडान गर्दै आएका नयाँ दिल्लीका 2 नियमित उडान भैरवा सारिएका थिए। भैरवाको ग्राउन्ड ह्यान्डलिङ पनि आफै गरिएको निगमले उक्त तालिकालाई व्यवस्था गरेर काठमाडौँबाटै उडान राखेको भन्दै आइतबार प्राधिकरणले रोकेको हो। हिमालय एयरलाइन्सले भने प्राधिकरणको नियम मान्ने जनाउँदै आगामी डिसेम्बरदेखि भैरवबाट पनि उडान सञ्चालन गर्ने लिखित प्रतिबद्धता जनाइसकेको सहायक प्रवक्ता भुलले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधिसभाको निर्वाचन नजिकैसँगै राजनीतिक दलहरूले धमाधम आफ्नो घोषणापत्र सार्वजनिक गर्न थालेका छन्। सोही क्रममा सोमबार 3 राजनीतिक दलहरूले आफ्नो घोषणापत्र सार्वजनिक गर्दैछन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावका लागि तयार गरेको घोषणापत्र आज सार्वजनिक गर्न लागेका हुन्। माओवादीले सोमबार दिउँसो 3 बजे पार्टी हेडक्वार्टर पेरिस डाँडामा एक कार्यक्रमका बीच पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घोषणापत्र सार्वजनिक गर्ने तयारी गरिएको कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। माओवादीले पार्टीका जनवर्गीय सङ्गठन विभाग र विभिन्न 11 क्षेत्रका विषय विज्ञसँग छलफल गरेर घोषणापत्र तयार गरेको हो। सबै क्षेत्र र पेसा व्यवसायलाई समेट्ने गरी 5 वर्ष योजना घोषणापत्र मार्फत आउने ढकालको भनाइ छ। माओवादीले आगामी 5 वर्षभित्र समाजवादको आधार तयार गर्ने योजनासहितको घोषणापत्र तयार गरेको छ। उक्त दलले जनताको सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा र संविधानको कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्ने योजनासहितको घोषणापत्र तयार गरिएको घोषणापत्र निर्माणमा संलग्न एक नेताले जानकारी दिएका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीले पनि सोमबार चुनावी घोषणापत्र सार्वजनिक गर्ने भएको छ। उक्त पार्टीले दिउँसो 3 बजे बानेश्वर स्थित पार्टी कार्यालयमा कार्यक्रम गरेर घोषणापत्र सार्वजनिक गर्न लागेको हो। एकीकृत समाजवादीको घोषणापत्र तयारीका लागि उपमहासचिव दय प्रकाश ज्वाला, गङ्गालाल तुलाधर र विजय पौडेललाई जिम्मेवारी दिएको थियो। समाजवादीले घोषणापत्रको नारा राष्ट्रिय स्वाभिमान, स्वाधीनताको रक्षा र स्थिरता हाम्रो सरोकार, आर्थिक सामाजिक रूपान्तरण र समृद्ध समाजवादको आधार तय गरेको छ। त्यसै गरी राप्रपाले पनि आज सोमबारै घोषणापत्र सार्वजनिक गर्दैछ। त्यसका लागि बिहान 11:30 बजे बानेश्वर ब्याङ्केट थापा गाउँमा कार्यक्रम आयोजना गरिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेले घोषणापत्र सार्वजनिक गर्ने भएका छन्। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं गोर्खा क्षेत्र नम्बर 2 सत्तारूढ गठबन्धनबाट प्रतिनिधिसभा उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने बारे प्रधानमन्त्रीसँग समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आफूले सल्लाह गरिसकेको बताएका छन्। गोर्खाको क्षेत्र नम्बर 2 आइतबार भएको चुनावी कोड सभालाई सम्बोधन गर्ने क्रममा प्रचण्डले पाण्डेलाई गण्डकी प्रदेशको मुख्यमन्त्री बनाउने बारे
आफू र देउवाबीच सल्लाह भइरहेको बताएका हुन्। गोर्खा दुईमा काङ्ग्रेसका पाण्डेको नाम उम्मेद्वारका लागि काङ्ग्रेस गोर्खाबाट सर्वसम्मत रूपमा सिफारिस भएको थियो, तर उक्त क्षेत्रमा प्रचण्ड उठ्ने सत्ता गठबन्धनभित्र छलफल भएपछि पाण्डे प्रदेशसभा क्षेत्रमा उठ्न सहमत भएका थिए। पाण्डे गोर्खा दुईको प्रदेशसभा क्षेत्र खमा उम्मेद्वार छन् भने 2074मा तत्कालीन माओवादी र एमाले बीचको वाम गठबन्धनका बेला पनि यो प्रदेशसभा क्षेत्र काङ्ग्रेसका प्रकाश चन्द्र दवाडीले जितेका थिए। प्रचण्डले कार्तिक 12 र 13मा गोर्खामा भएका 40 बढी चुनावी कोडसभालाई सम्बोधन गरेका छन्। ती अधिकांश सभामा प्रचण्डले आफू भावी प्रधानमन्त्री र सँगै रहेका पाण्डेलाई चुनाव जितेपछि गण्डकी प्रदेशको मुख्यमन्त्री हुने कुरा भन्न छुटाएका छैनन्। उनीहरूसँगै रहेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि भावी प्रधानमन्त्रीमा प्रचण्ड र मुख्यमन्त्रीमा पाण्डेको नाम नै लिएर यो क्षेत्रको विकास हुने भन्दै जनतासँग भोट मागेका छन्। प्रचण्डका लागि गोर्खा दुई बाबुरामले पनि छाडेका हुन्। 2074मा बाबुरामले काङ्ग्रेससँग मिलेर गोर्खा दुईमा वाम गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रका नारायणकाजी श्रेष्ठलाई हराएका थिए। 2074मा चुनावमा प्रतिस्पर्धा गरेकाहरू अहिले सत्ता गठबन्धन मार्फत एकै ठाउँमा गठबन्धनमा समेटेर चुनावी अभियानमा छन्।